ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, ओम श्री परमात्मने नमः। यो ब्रह्माणं विदधाति ब्रह्मं यो वै वेदांत प्रेणोति तस्मै तमहदेवम् आत्मबुद्धिं प्रकाशं मोक्षोर्वै शरणमहं प्रपद्ये। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति ओम शांति ओम शांति सुशांति सर्वार्थ शांति भवतु। समादरणीय सज्जनवृन्द, आज हामीले हाम्रो रामचन्द्र बाबुको घर, नयाँ घरको चाहिँ प्रतिष्ठा भनेको कुनै पनि व्रतहरूको पनि प्रतिष्ठा हुन्छ, मूर्तिको पनि प्रतिष्ठा हुन्छ, अब यो अनि मन्दिरको पनि प्रतिष्ठा हुन्छ। अब हामी गृहस्थीहरूको लागि चाहिँ घर नै के हो त मन्दिर हो अरे। किन भनेपछि चारवटा हामी कहाँ आश्रम छ, मानिसको जीवनमा चारवटा आश्रम तय गरिएको छ शास्त्रहरूले। के त न पहिलो ब्रह्मचर्य आश्रम, त्यसपछि गएर गृहस्थ आश्रम, त्यसपछि गएर वानप्रस्थी, अन्तिममा गएर सन्यास। अब ब्रह्मचार्य आश्रम चाहिँ कतिसम्म रहने हो त भन्दा अब सबै कुरा हाम्रो खानपान यताउति आचार विचार सबै भयो भने मानिसको आयु 100 वर्षको भनिएको छ। अब 100 वर्षलाई 4 भागमा विभाजिँदा 25 हुँदाखेरि 25 वर्ष। अब 25 वर्षको अवधिसम्म के गर्ने त भन्दा ब्राह्मण क्षत्रिय र वैश्यले अब हाम्रो चाहिँ 28 वटा संस्कार हुन्छ जन्मिनुभन्दा अगाडि। अब हाम्रो चाहिँ प्रायः जन्मेपछि नामकरण जसलाई स्मरण भनिन्छ त्यहाँदेखि गर्ने प्रचलन छ। तर शास्त्रले चाहिँ के भन्छ त भन्दा जन्मिनुभन्दा पहिल्यै पनि हाम्रो के गरिन्छ भन्दा अब आमाको गर्भमा रहने बेलामा पनि संस्कार मुहुर्त सबै कुरा हेरेर अनि गर्भाधान भएर त्यसरी जन्मिएको चाहिँ सन्तान छ भने तिनीहरूले देवता पितृ सबैलाई के गर्छन् तार्छन्। अब त्यो कुरा हामी कहाँ सबै कुरा सम्भव हुँदैन होइन। त्यसले गर्दा त्यो भएन भने पनि अब जन्मिनुभन्दा अगाडिका कुराहरू जे भए पनि अब जन्मेदेखि हाम्रो क्रमशः नामकरण, जन्मेपछि नामकरण हाम्रो 11औं दिनमा गएर गर्ने चलन छ। कुनै कारणले रोकियो भने त्यसलाई फेरि मुहुर्त हेराएर 11, 12 र 13औं दिनमा भएन भने अनि त्यसभन्दा पछाडि मुहुर्त हुन्छ। नामकरणको पनि मुहुर्त हुन्छ। किन भन्दा ज्योतिष शास्त्रले जे कुराहरू निर्दिष्ट गरेको छ त्योभन्दा हामीले शास्त्रको वचनलाई उल्लङ्घन गर्नु हुँदैन। किन भन्दा हामी पूर्वीय दर्शन, पूर्वीय संस्कारबाट हुर्किएका हुनाले हाम्रा चाहिँ बुवाआमा, हाम्रा हजुरआमाले त्यही कुरा सिकाएर जानुभयो। त्यसले गर्दा हामीले त्यसलाई अनुसरण गर्नुपर्छ। अब त्यो भयो के त भन्दा ब्रह्मचारी अवस्थामा अब 8 वर्षमा ब्राह्मणको विवाह व्रतबन्ध गर्नुपर्छ। त्योभन्दा उतातिर गयो भने प्रायश्चित्त लाग्छ, दोष लाग्छ। प्रायश्चित्त भनेको दोष। त्यसले गर्दा जन्मेर जन्माष्टमे बाली, अब जन्मेर 8औं वर्षमा अथवा आमाको गर्भमा रहेको 8औं वर्ष, यसलाई पनि हिसाब गर्नु पनि सकिन्छ कहिलेकाहीँ। यसमा जुरेन भने 8औं वर्ष गर्भदेखि 8औं वर्ष पनि हिसाब गर्नु, त्यहाँबाट भएन भने अब 9, 10, 11, 12 वर्षभन्दा उता गयो भने जन्माउनेवाला आमा बुवालाई पनि त्यसको प्रायश्चित्त लाग्छ अनि स्वयं कुमारलाई पनि लाग्छ। अब यो भयो छोरा मान्छेको। छोरी मान्छेको चाहिँ फेरि संस्कार के त भन्दा विवाह। त्यसले गर्दा विवाह स्वजातिमा, आफ्नो वर्णमा अनि आफ्नो सबै संस्कारहरू हेरेर कुल आचार परम्पराहरू के छन् ती सबै कुरालाई ख्याल विचार गरेर अनि हामीले छोरी विवाह गरेर दिनु पर्यो। बल्ल त्यसबाट भएका सन्तानहरूले हामी कहाँ चाहिँ लगभग हामी छोरातिरबाट भएको सन्तानले मात्रै पितृमुक्ति हुन्छ भन्ने कुरा हामी कहाँ सामान्य त्यो चाहिँ भनाइ त्यो छ। तर होइन। किन भन्दा 21 वटा कुललाई तार्ने, यतातिर आफूतिर 7 कुल भयो अनि उतातिर माइतीतिर 7 कुल भयो अनि विवाह गरेर जाने जहाँ घर हो साथ त्यहाँ 21 कुललाई चाहिँ या छोरातिरको सन्तानले या छोरीतिरको सन्तानले त्यसरी पितृहरूलाई मुक्ति गराउँछन् भनेर शास्त्रमा भनेको हुनाले अब सबभन्दा उपयुक्त र हुन त सबै वर्ण के अरे आश्रमहरू चाहिँ त्यति नै महत्त्वपूर्ण छन्। तथापि 25 वर्षसम्मको चाहिँ जुन ब्रह्मचर्य आश्रम हो त्यो अत्यन्त प्रमुख छ। किन भन्दा त्यतिखेर विद्या हासिल गर्ने, त्यतिखेर नपढेको मानिसले केही पनि कुरा बुझ्न सक्दैन। त्यसले गर्दा सबैभन्दा पहिला के गर्नु पर्छ भन्दा मान्छे विद्यावान बन्नु पर्यो। विद्या कस्तो हुनु पर्यो भन्दा विद्या सा विमुक्तये। अब शास्त्रले त्यसो भन्छ जुन विद्या पढेपछि जीवलाई मुक्ति दिलाउन सकोस्। अहिले हामी कहाँ चाहिँ त्यो विद्या छैन।
बडो दुःखको कुरा छ। त्योभन्दा हामी सबभन्दा पहिला जन्मिने बित्तिकै एप्पल भनेर सिकाउन बाँच्यो भएका त्यस्तै खालको रहेछ। हामीलाई चाहिँ राज्य व्यवस्थाले यस्तो शिक्षा दिएपछि अब के गर्ने? हामी त्यो बिहान उठेर नारायण भन्नु या भगवान्को कुनै चाहिँ अच्युतम केशव राम नारायण सिकाउने परम्परा हामी कहाँ त्यो पनि भएन हो। त्यसले गर्दाखेरि अब त्यस्तो खालको विद्या भएको अनि जीवलाई त्यसले मुक्ति दिन्थ्यो। त्यो विद्या नभएपछि के हो त, जहाँ भगवान्को नाम छैन भने त्यो शब्द अत्यन्त अशुद्ध हो। यस्ता शब्दहरूलाई शुद्ध बनाउनलाई के गर्नु? भगवान्को नाम त्यहाँ एकै भगवान्का हजारौँ लाखौँ नाम छ। अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरि। यो त सामान्य मात्र कति छ कति कुनै पनि भगवान् भगवतीहरूको सामान्यतः 1000 नाम, विष्णु सहस्रनाम, शिव सहस्रनाम, देवी सहस्रनाम, सूर्य सहस्रनाम, 1000 त भनिया छ। त्यो चाहिँ एउटा सामान्य गणना मात्र। भगवान् जो अव्यक्त भइबस्छ, जसको चाहिँ जन्म नै हुँदैन भनेको छ। अब हामीलाई त लोकको चाहिँ हितको लागि मात्रै भगवान्ले जन्मेर देखाइबसेको हो नि। किनभने जो चाहिँ जन्मरहित छ, जो चाहिँ जसलाई देख्न सकिँदैन, सामान्य रूपले देख्न सकिँदैन, ठुला ठुला योगी सन्तहरूले देख्नुहुन्छ। देखेर नै उहाँ भगवान्को सशङ्क चक्रम सकिट कुण्ड नदेखेको कुरा त कसरी चाहिँ हामीले त्यसलाई वर्णन गर्नै सकिँदैन नि। भगवान्को 4 हात भएको, अनि वनमाला लगाइबसेको, पीताम्बर धारण गरिबसेको, भगवती लक्ष्मी मातालाई काखमा दिइबसेको भनेर भनेको देखिएर नै त्यसको कुरा हामीले कसैलाई देख्यौँ भने त्यसको चाहिँ सबै अङ्ग प्रत्यङ्गको हामी वर्णन गर्छौँ। नदेखेका कुराहरू सक्दैन। त्यही बेला कुनै ठुला ठुला सिद्धहरूले भगवान्को विग्रह यस्तो यस्तो छ, हातमा शङ्ख धारण गर्नुभएको छ, चक्र लिइबसेको छ भगवान्ले, भगवान् भोले बाबाले वृषभमा सवारी भएर जगदम्बा पार्वतीलाई साथमा लिइबसेको छ भनेर शास्त्रले भनिदियो। ठुला ठुला सिद्धहरूले त्यही कुरा देखेर लेखिदिनु हो। त्यही शास्त्रलाई हामीले मान्यौँ र हामी के गर्यौँ त, न त्यसै विग्रहलाई चाहिँ भगवान् शिवको यस्तो चाहिँ विग्रह, जगदम्बा भगवतीको यस्तो छ, पार्वतीको यस्तो छ, अनि महालक्ष्मीको यस्तो छ, सरस्वतीको यस्तो छ भनेर हामीले त्यो शास्त्र पढेपछि ती कुराहरूलाई ख्याल गरेपछि अब मानिसले 25 वर्षभित्रमा चाहिँ के गर्नु पर्यो त, विद्या हासिल गरेर अनि गृहस्थ आश्रममा आफूलाई आफ्नै वर्ण, ब्राह्मणले ब्राह्मणको वर्ग, क्षत्रियले क्षत्रियकै वर्गमा विवाह गर्नु पर्यो। त्यो भएन भने के हुन्छ, वर्ण सङ्कर। अहिले हामी हाइब्रिड भन्छौँ नि। हाइब्रिड भनेको के त भन्दा क्रस भएर आयो। त्यसले गर्दा त्यस्तो चाहिँ नि त्रिशु दुष्टासु वार्ष्णेय जायते वर्णसङ्कर। अब यदि स्त्रीले आफ्नो धर्ममा नरहेर अनि व्यभिचारिणी भएन भने के हुन्छ त भन्दा हाम्रो समाजमा वर्णसङ्कर बढ्दो छ। अब त्यसले के गर्छ भन्दा सम्पूर्ण पितृहरूलाई लिएर गएर नरकमा लिएर गएर पुर्याइदिन्छ। किनभने शास्त्र एउटा कुरा भन्दैछ, हामी अर्कैतिर लागिराखेका छौँ। अनि कसरी हाम्रो चाहिँ कल्याण हुन्छ? त्यसले गर्दाखेरि अब कल्याण हुने तरिकाले सकभर हामीले विद्या हासिल 25 वर्षभित्रमा सबै कुरा गरिसक्ने, अनि गृहस्थ आश्रममा प्रवेश गर्ने यदि विचार भयो भने आफ्नै वर्णकी कन्यासँग विवाह गर्ने, त्यसबाट असल किसिमका सन्तानहरू जन्मिन्छन्। त्यसपछि अब 25 वर्षमा त्यो अहिले के गर्ने भन्दा 26औँ वर्षबाट लिएर गएर अब फेरि 25 वर्ष गर्दाखेरि कहाँ पुग्ने हो त भन्दा हामी 49 वर्षमा पुग्ने भयौँ लगभग, होइन? त्यो भएपछि त्यो बिचको अवधि के गर्ने त भन्दा अब गृहस्थ आश्रम ब्रह्मचारी आश्रमलाई पार गरिसकेपछि गृहस्थी भएर बस्ने। गृहस्थीमा के गर्ने भन्दा गृहस्थीले गर्नुपर्ने धेरै कुराहरू छन्। हुन त ब्रह्मचारीले पनि गर्नु पर्यो, अनि हुन त 4वटा आश्रममा यो चाहिँ ठुलो यो सानो भन्ने छैन। तथापि सबैभन्दा महत्त्वपूर्ण आश्रम चाहिँ के हो त भन्दा हाम्रो गृहस्थ आश्रम हो। गृहस्थीहरूले चाहिँ वानप्रस्थीलाई पनि गृहस्थीहरूले नै पालना गर्दछन्। सन्यासी पनि ब्रह्मचारी गृहस्थीकै चाहिँ आश्रयमा आउँछ। हामी कहाँ 8 भिक्षुकहरू आउँछन्, हामी के गर्छौँ, फलानुलाई यसो एक मुठी दान गर्न पाए हुन्छ हामीले दिन्छौँ। कोही ब्रह्मचारी आउँछ उसलाई पनि हामी दिन्छौँ, कोही सन्यासी आउँछ उसलाई पनि हामी दिन्छौँ। भनेपछि विष्णु पुराणमा भनिएको छ कि सबैभन्दा यो हाम्रो आश्रममा महत्त्वपूर्ण आश्रम भनेको चाहिँ के हो त भन्दा हाम्रो यो चाहिँ नि गृहस्थ आश्रम हो रे। त्यसले गर्दा सबैभन्दा ठुलो यहीँ बसेर हामी मोक्ष प्राप्ति गर्न सक्दछौँ। गृहस्थ आश्रममा बसेर मोक्ष प्राप्ति गर्न झन् सबैभन्दा सजिलो हुन्छ भनेर राजर्षि जनकले सुखदेव स्वामीलाई बताउनु भएको कुरा यहाँहरूले पढ्नुभएको होला, सुन्नुभएको होला। किन भन्दा वेदव्यासले सुखदेव स्वामीले चाहिँ के गर्नुभयो त भन्दा म गृहस्थ आश्रममा आउँदिनँ पिताजी, मेरो चाहिँ विवाह गर्ने उमेर भए पनि म विवाह गर्न चाहन्न भनेर भन्नुभएको थियो। अनि वेदव्यासले धेरै कुरा सम्झाउनु भयो, तर उनले मानेनन्।
होइन होइन पिताजी, गृहस्थाश्रम भनेको त यहाँबाट भित्र आएपछि यो चाहिँ के हो त भन्दा मायाको साङ्गुलोले बाँधिदिन्छ। मायाको साङ्गुलो चाहिँ यति बलियो हुन्छ कि त्यो कहिले पनि छुटाएर कसैले पनि छुटाउन सक्दैन रे। त्यसले गर्दा त्यस्तो साङ्गुलोले बाँधिने काममा म कहिले पनि जान चाहन्न भनेर भन्नुभएको थियो। अब हरेक कुरा सम्झाउनु भयो। बिचरा वृद्ध अवस्थामा गएर बल्ल बल्ल प्राप्त भएको छोरो सुखदेव स्वामी यतातिर वेदव्यासलाई अब गृहस्थाश्रममा बस्ला, छोरा नातिहरू जन्माउला, त्यसको आनन्द आफूले हेर्न पाइएला भनेको छोरोले विवाह गर्नै मान्दैन। भनेपछि अब के गर्ने त भन्दा त्यसो भएदेखि अब हेर गृहस्थाश्रममै बसेर मोक्ष प्राप्ति गर्न सक्ने कुरा एकजना त्यस्ता व्यक्ति छन्, तिमीलाई तिनै कहाँ पठाइदियो भनेर राजा जनक कहाँ पठाइदियो। राजा जनक कहाँ जानुभयो अनि गएर राजा जनकले पनि त्यो कुरा सामान्य त बुझिसक्नु भएको थियो। देवराजले म कहाँ पठाइदिनु भनेर गएर नि यसो गरेको किन आउनुभयो त सुखदेव स्वामी भन्दा मलाई त मेरो पिताजीले हजुरकोमा चाहिँ ब्रह्मज्ञान सिक्न पठाउनु भएको भनेर ब्रह्मज्ञान प्राप्त गर्न आउनुभएको। हजुर ठिकै छ, मैले जे जानेको कुरा म सिकाउँछु भनेर राजा जनकले के गर्नुभयो त ब्रह्मज्ञान दिएर पठाउनु भयो। ब्रह्मज्ञान दिएर पठाइसकेपछि फर्केर आउनुभयो। आएपछि पिताजी अब हजुरले भनेको कुरा ठिक रहेछ, म अब गृहस्थाश्रममा बस्छु भनेर अनि के गर्नु त गृहस्थाश्रममा बस्नुभयो सुखदेव स्वामीले पनि। भन्ने कुराहरू चाहिँ यो चाहिँ विशेष गरेर देवी भागवतमा यसको चाहिँ कथाहरू राम्रो तरिकाले सुन्न पाइन्छ। एकदमै सामान्य सामान्य छोटो कुरा मात्रै यहाँ। अब यसरी के अरे गृहस्थाश्रमभन्दा पछाडि यो 25 वर्ष ब्रह्मचारी आश्रम भयो, त्यसपछि गएर गृहस्थाश्रम भयो। अब त्यसभन्दा पछाडि गएर वानप्रस्थ। वानप्रस्थ भनेको चाहिँ वनेप्रस्थ रे, वनेप्रस्थबाट वानप्रस्थ भयो। वनै भनेको वनमा नै गएर के गर्नु प्रस्थान बस्नु थिए। वनमा गएर बस्दैमा चाहिँ फेरि मान्छे वानप्रस्थ हुने होइन। अब यही घरमा बसेर पनि यदि हामी इन्द्रियको विकारदेखि टाढा रहन सक्छौँ या इन्द्रियलाई जित्न सक्दछौँ भने घर नै हाम्रो लागि के हो त जङ्गल हो। जङ्गलमा गएर बस्दैमा चाहिँ फेरि त्यहाँ चाहिँ ब्रह्मज्ञान हुँदैन। किन भन्दा विषयलाई चाहिँ जसले जित्न सक्दैन, इन्द्रियहरूको चाहिँ जो बसमा पर्दछ भने त्यसले जङ्गलमा गएर के अरे एकान्तमा गएर गुफामा बसे पनि अब मन चाहिँ यतैतिर आइरहेको छ, घरमा के भयो होला, फलानुले गएर चाहिँ मेरो चाहिँ जग्गा चाहिँ मिचिदियो कि अब उसले चाहिँ 4वटा चाहिँ गाडी किनिसक्यो कि कत्रो घर बनायो होला भनेर भन्यो भने त त्यहाँ गए पनि हामीलाई ब्रह्मज्ञान भएन हो। यो चाहिँ के भन्दा इन्द्रियको लोलुपता छ। आँखाले राम्रो हेर्न चाह्यो, कानले त्यही सुन्न चाह्यो, हामीले बहिर्मुखी भएको इन्द्रियलाई अन्तर्मुखी जब बनाउन सक्छौँ तब नै त्यसबाट ब्रह्मज्ञान प्राप्ति हुन्छ। ब्रह्मज्ञान प्राप्त भएपछि जीवले मोक्ष प्राप्त गर्न सक्छ भनेर उतातिर राजर्षि जनकले त्यही कुरा सिकाएर पठाउनु भएको थियो। नभन्दै फर्केर आउनुभयो कहाँ सुखदेव स्वामी पिताजीकोमा आउनुभयो, वेदव्यासजीकोमा। अनि गृहस्थाश्रममा बसेर उहाँले पनि मोक्ष गति प्राप्त गर्नुभएको कुराहरू शास्त्रमा बताइएको छ। यो भयो के त भन्दा वानप्रस्थको कुरा। अब यो हाम्रो सत्यनारायण भगवान् यहाँ भक्ति पुस्तक यो मैले अहिले देखाउन मात्रै खोजेँ। यहाँ सब यहाँ भएका कुरा सबै भन्न थाल्यो भने 2.5-3 घन्टा जान्छ। त्यसले गर्दा मैले बुधा सञ्जीवीकरण भन्छौँ नि हामी, यसको समरी मात्रै कुरा सब चट्ट ल्याएर मैले भन्न खोजेको। यसको यसले भन्न खोजेको निचोड कुरा के हो त्यो मात्रै म भन्छु। अब यसमा चाहिँ 7वटा अध्यायहरू छन्। अब यसबाट के प्राप्ति हुन्छ त भन्दा धर्म, अर्थ, काम, मोक्ष 4वटा पुरुषार्थीहरू हुन्छन्। 4वटा पुरुषार्थ सिद्ध गर्नको लागि भगवान् सत्यनारायणको पूजा गर्नुपर्दछ रे। अब सत्यनारायणको मात्रै पूजा गर्ने, अरू भगवान्को पूजा गऱ्यो भने चाहिँ मोक्ष गति प्राप्त गर्न सकिँदैन त? अब हामीलाई त्यसमा शङ्का रह्यो नि, होइन। शास्त्रले त्यस्तो कहिले पनि भन्दैन। नारायणको मात्रै पूजा गर, अरूको नगर भनेर भन्दैन। किन भन्दा हामी पञ्चदेवताको उपासक। किन भन्दा हाम्रो शरीर चाहिँ 5वटा तत्त्वले मिलेर बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश। ओके, त्यो 5वटा तत्त्व यहाँ मिलेर बनेर शरीर निर्माण भएर आयो। आमाको र बुबाको चाहिँ रजबीर्यबाट हामी 9 महिना चाहिँ पूर्ण गरेर, कोही चाहिँ 7 महिना पनि जन्म, तर हाम्रो मुख्यतः 9 महिना चाहिँ पूर्ण भएर हामी जन्मिन्छौँ। त्यो चाहिँ के हो त भन्दा 5वटा चिजले मिलेर बनेको हुनाले शरीर छुट्ने बेलामा 5वटा तत्त्व तत्त्वस्थान जान्छ। जल जलमा निक्लेर गयो, मिस्यो हो। अनि तत्त्वस्थान गएपछि शरीर के र बाँकी रह्यो भन्दा माटो। शरीरको 3टा अवस्था छ, कृमिविट, भस्मशरीर। हाम्रो शरीरलाई मरेपछि कुनै चिजले खायो भने विष्ठा बनाएर फ्याँकिदिन्छ।
त्यसै कुहियो भने किरा परेर माटो हुन्छ हो, अनि जलाइदियो भने लिएर गएर रानी हुन्छ। 3टा अवस्था छ शरीर, त्योभन्दा 4 छैन। त्यसले गर्दाखेरि हामी 5वटा देवतामा को पर्नुभयो त भन्दा गणेश, देवी, शिव, विष्णु, सूर्य, सबै देवताहरूको 5वटा तत्त्व स्थानबाट आएर शरीरको चाहिँ निर्माण भएको हुनाले हामी व्यक्तिले 5वटा देवताको पूजा गर्नुपर्दछ। अब कोही संस्कार के अरे कुनै त्यस्ता चाहिँ सम्प्रदायतिर लाग्नु भएको छ भने चाहिँ हामी कता कता सुन्छौँ, होइन अरूहरूको पूजा गऱ्यो भने त नरकगामी होइन्छ। यो चाहिँ होइन। मैले हुन त म त्यस्तो ठुलो पण्डित पढेर त्यस्तो शिक्षा धेरै हासिल गरेको त होइन, तर आजसम्म मैले जे कुरा पढेँ, मैले आचार्य गरेर पनि 20-21 वर्ष पढाएँ, त्यहाँ कुनै पनि अब सामान्य कुरा चाहिँ के हो हेर्दाखेरि कुनै पनि देवताको पूजा गर्दाखेरि मोक्ष गति प्राप्त गर्न सकिन्छ। पूजाको भाव कस्तो छ किन भन्दा पूजा गरेको छ अनि आफूले चाहिँ आफ्नो इष्ट भएको देवतालाई चाहिँ मात्रै भगवान हो, अरू चाहिँ होइन भने त्यस्तो भाव हामी जब जान्छ नि, हामीले गरेको चाहिँ जति पनि दान धर्म तपस्या पुण्य हो स्वाहा हुन्छ, बालुवामा पानी हालेको जस्तो। त्यसले गर्दा त्यस्तो भाव राख्नु। गणेश भनेको नै भगवान नारायणै हो, नारायण भनेको पनि देवी नै हुन्, देवी भनेको नै शिवै हुन्। शिव र नारायणमा कहिले पनि अलग गर्नु हुँदैन। हरि र हर भनेको एउटै हो, किन भन्दा हरिको आत्मा हर, हरको आत्मा हरि। त्यसमा गएर फेरि कोही कृष्ण कोही राम जे भने पनि, किन भन्दा एउटा गहुँको पिठोलाई हामीलाई कुनै बेला पकाएर सामान्य सुक्खा रोटी खान इच्छा भयो, कसैलाई सुक्खा रोटी बनाएर खाऊ, आखिर गहुँबाट आएको हो। कसैलाई होइन होइन म त नमकिन बनाएर खान्छु, उसलाई नमकिन खान मन लाग्यो त खायो नि, आयो कहाँबाट? गहुँबाट आयो। अब अर्कोले भन्ला होइन मलाई त्यस्तो अमिलो के अरे नुनिलो खान इच्छा छैन, म त जेरी बनाएर खान्छु, चास्नीमा डुबाएर मलाई त गुलियो खान इच्छा छ। आयो कहाँबाट? गहुँबाट आएको हो नि हो। त्यसले गर्दाखेरि एउटा सुनलाई हजुरहरूले किनेर एउटा ढिको बनाउनु होला, अनि त्यो ढिकोबाट कसैलाई औँठी लगाउने इच्छा छ, कसैलाई सिक्री लगाउने इच्छा होला, कसैलाई ब्रासलेट लगाउने हो। आयो कहाँबाट? सुनको ढिकाबाट। बन्यो के त? कोही मारवाडी बन्यो, कोही तिलहरी बन्यो, कोही औँठी बन्यो, अनि त्यसको नाम के हो? सुन नै हो। अब अन्तिममा सबैलाई फेरि एक ठाउँमा राखेर गलाइदिनु होला, डल्लो भयो के हो। यस्तो भाव राख्यौँ भने चाहिँ हामी के गर्छौँ त? हामीले जुनसुकै देवता, मैले 5वटा देवता भने नि, 5वटा देवतामा हजुरहरूले जसको पूजा गरे पनि हजुरहरूको भाव शुद्ध छ, हजुर हाम्रो भाव शुद्ध छ भने त्यो एउटैको पूजा गरे पनि हजुरहरूले खोजेको कुरा चाहिँ अन्त्यमा मोक्ष हो नि। किनभने मान्छेले जीवले मोक्ष हुन भन्दा अरू कुरा केही पनि चाहँदैन। मेरो चाहिँ मोक्ष होस्, चाहनुपर्छ त्यस्तै। हे भगवान मलाई चाहिँ यदि सम्पत्ति प्राप्त होस्, मेरो छोरा चाहिँ डाक्टर होस्, यस्तो होस् भनेर हामीले मुखले मात्र भनेर दिनेवाला भगवान हो बक्सन छ। त्यसले गर्दा हामीले त एकदम सद्भाव सद्विचार राखेर सत्कर्म गर्नुपर्दछ। अनि त्यो गरेको सत्कर्मले हामीलाई के गर्छ त भन्दा हामीलाई हामीले भनेर कुनै पनि भगवानले दिने कुरा होइन, किन भन्दा हाम्रो हातमा केही पनि छैन। हामीले चाहेको भए यत्रो यहाँ बिहान साङ्ग्रो ठाउँ बनाएको थियौँ नि, ठाउँ साङ्ग्रो हामीले चाहेको यसलाई ठुलो बनाउन सकेर किन? हामीलाई पृथ्वी माताले यो ठाउँमा यति नै दिनुभएको छ। रामचन्द्र बाबुले यहाँ छ आना चाँचुर खेल्ने जग्गा किन भगवानले त्यति नै दिनुभयो, त्यही ठाउँलाई हामीले के गर्यौँ? त्यसलाई म्यानेज गरेर यहीँ नै सबै भगवानलाई आभार गरेर यहाँ पूजा गऱ्यौँ। त्यसले गर्दाखेरि भाव यस्तो हुनुपर्छ, शुद्ध भाव। त्यसले गर्दा चाहे गणेशको गरौँ चाहे सूर्यको गरौँ, किन भन्दा सूर्य आत्मा जगतस्तुखश्च वेदको वचन हो। मैले भनेको सूर्य भगवानले पनि आत्मा हो। त्यसै गरी भगवती जगन्नाथको उपासना गरौँ, त्यहाँबाट पनि हामीलाई मोक्ष मिल्छ। होइन म त भगवान कृष्ण मुरली मनोहर पूजा गर्छु भइहाल्यो। तर यसको गर्दाखेरि अर्को चाहिँ नि त्यो सानो हो कि भनेर जब भाव अलिकति मात्रै जान्छ भने छैन, त्यहाँबाट पनि प्राप्त भएन, उहाँबाट पनि प्राप्त भएन। हामी बिचमा चाहिँ के हुन्छौँ त भन्दा राजा त्रिशङ्कु जस्तो हुन्छ। त्रिशङ्कु राजा विश्वामित्र र यतातिर वशिष्ठको विषयलाई लिएर त्रिशङ्कु राजा चाहिँ बिचमै अड्किएका छन्, न स्वर्ग गए न उनी पृथ्वीमा आउन सके भने त्यस्तो बिचमा अड्किने किसिमका त्यस्ता कर्महरू हामी भनेको के त भन्दा हाम्रो लागि भगवान सबै बराबरी हुन्छ। हो त्यहाँ चाहिँ नि झुलानामा चाहिँ भगवान झुलिबक्सिएको छ। अब उहाँ नै चाहिँ नि सबै कुरा हो, अरू होइन भनेर भाव राख्नु। उहाँ त्यो मूर्तिमा मैले भने झेरी रूपमा हामीले मान्यौँ भने झेरी, अर्को चाहिँ सुक्खा रोटी उतातिर अर्को पुरी बनाएर खाने, पुरी बनाएर आखिर त गहुँबाट आएको कुरा हो नि, हो त्यो गहुँ नै हो भन्ने भाव चाहिँ हामीले राखिरहनु पर्यो।
अब त्यसै गरी यहाँ पनि 7वटा चाहिँ अध्यायले युक्त भएको यो के त सत्यनारायण। सत्यनारायण भनेको नारायण भनेको 4वटा अक्षरले मिलेर बनेको छ चतुराक्षरी। यसै गरी नवाक्षरी ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो जगदम्बा भगवतीको। ओम नमो भगवते वासुदेवाय भगवान् नारायण हो। ओम नमः शिवाय जगदम्बा के यो भोले बाबाको मन्त्र जे जपे पनि आखिर त्यही भगवान हो। त्यस्तो भाव राख्यौँ भने चाहिँ हामीले पूजा गरेको तपस्या गरेको बिहान उठेर जल चढाएको बेलुका चाहिँ साँझको बत्ती बालेको जे गर्छौँ मन्दिरमा गएर पूजा गरेको त्यो फल हामीलाई प्राप्त हुन्छ। भाव चाहिँ हामीले पृथक राख्यौँ भने हामीले गरेका पूजाहरूले हामीलाई कहिले पनि सद्मार्गमा सद्विचारमा सद्भावमा सद्गतिमा पुर्याउँदैन। त्यस कारण गरिकन अब यो नारायण भन्ने शब्द चाहिँ सत्य छ अरे। नारायण भन्ने शब्द चाहिँ सत्य छ, अरू सबै असत्य छ अरे। त्यसमै गणेश भनेको चाहिँ असत्य हो त होइन। मैले यहाँलाई यत्रो शब्दले बुझाएँ कि त्यही तत्त्व हो। त्वमेव केवलम हर्तासी त्वमेव केवलम हर्तासी भनेर गणेशजीको उपासना गर्दा भनिन्छ। हर्ता कर्ता भर्ता भनेको त त्यही नारायण त्यही भगवान् परमात्मा भगवान् कृष्ण भगवान् राम जे पनि उहाँ नै हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो भाव राखेर हामीले पूजा गऱ्यौँ भने हाम्रो पूजाबाट भगवान् प्रसन्न भइबक्छ हुन्छ। अनि हामीले नमागे पनि धर्म अर्थ काम मोक्ष 4वटा हुन्छ। त्यसले गर्दा यहाँ पनि हामीले सत्यनारायण भगवान्को पूजा गऱ्यौँ। अब यस विषयमा चाहिँ के त भन्दा एक दिनको कुरा हो। देवर्षि नारदले यसो विचार गर्नुभएछ। ध्यान दृष्टिले विचार गरेर यसो हेरेको अनि यसो यता मर्तेलोकतिर आएर यहाँको बिचमा चाहिँ नि हेर्न पर्यो के भइरहेको छ, जीवको कति के भइरहेको छ भनेर हेर्ने विचार भएछ। अनि आएपछि उहाँले के देख्नुभयो त भन्दा यहाँ त मर्तेलोकमा त मनुष्यहरूले गरेको जुन कर्म त्यही कर्मले दुःखमा पारिरहेको देखेछन्। फर्केर गए भगवान् नारायणलाई सबै कुरा चाहिँ प्रार्थना गर्नुभयो। नारद ऋषिले प्रार्थना गरेपछि अनि भगवान्ले बताए बमोजिम नारद ऋषिलाई सत्यनारायण भगवान्को पूजा गर्यो भने जीवले दुःखबाट अनि के गरेर छुटकारा पाउने काम गर्छ भनेर सबैभन्दा पहिला भगवान् नारायणले कसलाई त भन्दा देवर्षि नारदलाई पठाइबक्स्यो। अब नारदले लिएर आएर के गर्नुभयो त पृथ्वी मण्डलमा यो भगवान् सत्यनारायणको भगवान्को पूजा गर्ने विधि यसको महात्म्य सबै कुरा प्रकाश गर्नुभयो। भनेपछि हामी कहाँबाट आएका रहेछौँ त भन्दा हामी नारायणबाट आएका रहेछौँ। नारायण तत्त्व हामी कहाँ सबैलाई परिपूर्ण भएर आज हामी यो पूजा गर्ने जुन भाव रामचन्द्र बाबुलाईको परिवारलाई ढकाल दाजुको परिवारलाई यस्तो भाव कहाँबाट आयो त भन्दा भगवान् नारायणले बुद्धि दिनुभएको कि तिमीले यसो गर, तिमी गृहस्थाश्रममा त्यहाँ जाऊ, वनमैजुमा घर बनाएर बस, त्यहाँ पूजा गर, भगवान् नारायणको पूजा गर, शिवजीको पूजा गर, सबै भक्तहरूलाई बोलाऊ, प्रसाद खुवाऊ भनेर आज होइन हामीलाई पूर्व जन्ममा त्यो कुरा भगवान्ले त्यहाँ सबै कुरा चाहिँ व्यवस्था मिलाएर पठाइदिएको हुनाले आज हामी सबैजना यहाँ जमघट भएर आजको यो हाम्रो तपस्याले होइन कुन पूर्वकालको हजारौँ जन्मको तपस्याले मात्र हामी यहाँ के गर्यौँ त आज भेला भयौँ। नत्र भने कति मान्छे थिए होइन सबैजना यहाँ आउनुपर्ने थियो, आएर जसको चाहिँ भाव शुद्धि छ जो यहाँ चाहिँ हाम्रो वासनाले त्यहाँ तानेर ल्याएको छ ती सबै जमघट भएर आज भगवान्को यहाँ चाहिँ अपुङ्गो पञ्चामृत खाएर हामी भगवान्को प्रसाद खाएर अब हामीलाई सद्गति प्राप्त गर्ने जुन एउटा भगवान्ले सौभाग्य प्रदान गरिरहेको छ। अब अत्यन्त यो खुसीको कुरा हो। त्यसै गरी अब आगामी दिनहरूमा पनि जति पनि हाम्रा सन्ततिहरू छन् ती सन्तति हाम्रा छोरा नाति नातिहरू सबै छन् तिनीहरूको सधैँभरि यस्तै सद्बुद्धि प्रदान भगवान्ले गरिबक्छु। यस्तै विचार लागोस्, यस्तै चाहिँ व्यवहार गरेर सबैलाई हाँसी खुसी गरेर हामी सबैलाई दिएर अरूलाई पनि खाएर अनि त्यसबाट प्राप्त भएको आफूले खाएर सन्तुष्टि भएर सबैलाई दिन सक्ने शक्ति हामीलाई भगवान्ले प्रदान गरिबक्स्योस् भन्दै अब 5 मिनट भनेको 15 मिनट आधा घन्टा हुन लाग्यो। तैपनि अब छेउ पनि भएको छैन। तैपनि अब भन्न खोजेको कुरा मूल कुराहरू यही भयो। मैले कति बुझिबक्स्यो अनि कति मैले बुझाउन सकेँ त्यो भन्दै चाहिँ बुझाउँदै आएका कुराहरू यो शब्द बाणीलाई भगवान्को चरणारविन्दमा अर्पण गर्दै अब यहाँबाट हामी लगभग विधा हुने अवस्थामा भएको हुनाले सबैलाई अब कहाँ देखिएको छ। अब हामी बाँकी रहेका कामहरू सकेर हामी प्रसाद वितरण गरेर हामी आफ्नो ठाउँमा जानेछौँ। ओम
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ओम पूर्णमदः पूर्णमिदं पूर्णमिदं